कडा रहेछ यार यो त। अब न्युयोर्कमा बियर त्यस्तै भयो केटाहरू, अब यही लोकल भने तासै बस्नु के हार हुन्छ नि, अब यस्तै छ लकडाउनको बेलामा यस्तै अब के अन्ति कडा रहेछ। यो रक्सी पनि बल्ल र तल्ल लिएर आएको, लिन जाँदा धन्दा पुलिसले भाटा हान्ने थियो। पोहोर साल त रमाइलो भएको थियो, योपालि त लोद्धरै लायो नि। त्यही त नि यार, कोरोनाले गर्दा बर्बादै भयो क्या। अहिले के हो केटा, तिमीहरूको पारा सरकारले यत्रो लकडाउन लगाइरहेछ, तिमीहरू भने डाँडामा गाडी घेर लगाएर बसेछौ, न कसैले मास्क लगाएछ, अनि यसरी टाँसिएर किन बसे हे केटाहरू पनि। ए मास्क लाउनु यहाँ भयो, एक्लै पो लाउने होइन केटा, हो भिडभाडमा त लाउनु पऱ्यो नि। अब केर्ने त नि श्याम भाइ, बजारतिर जाम भने पुलिसले भाटा हानिहाल्छ, अब यतै डाँडातिर बसेर रमाइलो त गर्नु पऱ्यो नि। घर बस्दा बस्दा बोर लाग्यो, त्यो साथी यसो भेटौँ भनेर बाहिर निस्केको नि। न्युयोर्कको दिन पनि आज त्यही भएर, त्यो त सरकारले अप्नाएको नीति हाम्रै लागि हो नि केटा हो। अब विभिन्न उपायहरू छन्, मोबाइल छन्, इन्टरनेट छन्, फेसबुक छन्, त्यहीँबाट पनि साथीहरूलाई सेलिब्रेट गर्न सक्छौँ। एक दिन नमनाउँदै के हुन्छ रे केटा हो, बाँचिएछ भने त आगो पनि यसरी जमघट भएर रमाइलो गर्न सकिन्छ, अहिले नै मनाउनुपर्छ भन्ने त छैन नि केटा हो। हेर ल केटा हो, मानिलिउँ अब तिमीहरूलाई नसर्ला अरे, अब कतैबाट तिमीहरूलाई अरू मान्छेबाट पनि त सर्न सक्छ, त्यसले तिमीहरूको गाउँ समाज घरमा हाम्रो जतासुकै सर्न सक्छ नि। भाइहरूले बोलायो, आयो म त आयो, अब के गर्ने, अब एक बोतल रक्सी ल्याएको थिएँ, त्यही बाह्र जुडी खाएर बसिरहेको। त्यसो भनेर भएन नि दाइ, सरकारले यत्रो लकडाउन गरेको छ, हाम्रै लागि सुरक्षा होस् भनेर हो नि दाइ। उखु दाजुहरू, म त आउन अलिक ढिलो भयो, बोतल सकियो क्या भाइ। लिएर केटाहरूले मान्छे नगरेका, यसको मुखा पनि मास्क छैन। तिमीहरू यसरी डराउनु पर्दैन केटाहरू, रुगा खोकी हाच्छ्यौ आयो भन्दैमा कोरोनै आएको भन्न मिल्दैन। हेर भाइ, तिमीलाई कहिलेदेखिबाट यस्तो भएको हो, डक्टरकोमा जाऊ, चेकअप गराऊ, अनि तातो पानीहरू खाने गर। यस्तो बेलामा त्यति बाहिर निस्किनु हुँदैन, अनि बाहिर हिँड्दाखेरि मास्क लगाएर हिँड्नु, अनि बाहिर गएर आउँदाखेरि हात खुट्टा राम्रोसँग धुनु, तातो पानी खाने गर्नु, सुरक्षाका उपायहरू अप्नाउन सक्छौ। सरकारले यत्रो लकडाउन लगाएको छ, त्यसको पालना गरेर, अनि यस्तो बेलामा तिमीहरू अझ जमघट भएर बस्ने, खुरखुरु सबै आफ्नो आफ्नो घर जाऊ। ल भाइ, अब हामीले के अरे ठिक कुरो भन्नुभयो, उठेर जाऊँ हो। उहाँहरूले जस्तै तपाईँले पनि यसको नियमको पालना गर्नु होला।